सो अहिलेको टाइममा आइपिओ नभर्ने त कोही पनि हुनुहुन्न होला। तर त्यो हजुरले भरेको आइपिओ पऱ्यो कि परेन कसरी थाहा पाउने त? सो आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ आइपिओ रिजल्ट कसरी चेक गर्ने? कुन वेबसाइटबाट चेक गर्ने त्यो पनि हजुरको मोबाइल फोनबाट नै। सो भिडियो लास्टसम्म हेरिदिनु होला। आइपिओ रिजल्ट हेर्नुको लागि सुरुमा क्रोम, सफारी अथवा हजुरले जुन ब्राउजर युज गरिराख्नु भएको छ त्यो ओपन गर्नुहोला र माथि सर्च बारमा टाइप गर्नुहोला iporesult.cdsc.com.mp टाइप गरेर यसरी सर्च गर्नुपर्ने हुन्छ। स्पेस नदिएर टाइप गर्नुहोला। डाइरेक्ट वेबसाइट ओपन हुनेछ। यो चाहिँ आइपिओ रिजल्ट चेक गर्ने वेबसाइटको इन्टरफेस हो। बेला बेलामा सर्भर डाउन अथवा धेरैजनाले रिजल्ट चेक गर्नको लागि एकैचोटि भिजिट गर्ने भएकाले कनेक्सन फेल अर सर्भर डाउन हुन सक्छ। रिफ्रेस गरेर फेरि ओपन गर्नुहोला। रिजल्ट आएको 1-2 घण्टा चाहिँ अलि धेरै मान्छेले भिजिट गरिरहेका हुन्छन्। त्यसैले हजुरहरू रिजल्ट आएको केही समयपछि भिजिट गर्नुहोला। यसमा हेर्न सक्नुहुन्छ जुन कम्पनीको रिजल्ट हेर्ने हो त्यो कम्पनी टपमा देखाउँछ। रिजल्ट अपडेट भइसकेपछि भुजुङ हाइड्रो पावर लिमिटेडको रिजल्ट आएको हो र यसको अपडेट भइसकेको छ। त्यसैले टपमा कम्पनीको नाम सिलेक्ट गर्ने ठाउँमा कम्पनीको नाम देखाइरहेको छ। फर्स्टमा हजुरहरूले कम्पनी सिलेक्ट गर्नुहोला। त्यसपछि त्यसको तल बिओआइडी नम्बर यानि कि डिम्याट खाता नम्बर जुन चाहिँ 16 वटा डिजिटको हुन्छ त्यो कम्प्लिट टाइप गर्नुहोला। त्यसपछि त्यसको तल साइडमा दिएको क्याप्चा जति छ त्यो चाहिँ त्यही साइडमा टाइप गर्नुहोला। जुन जुन नम्बर छ त्यो साइडमा फिलअप गर्नुहोला। म मेरो आइपिओ पऱ्यो कि परेन त्यो चेक गरेर देखाउँछु है त। जस्तै मैले यहाँनिर सबै फिलअप गरिसकेँ। अब भ्यू रिजल्टको बटनमा यसरी क्लिक गर्ने र तपाईँले अरूलाई आफ्नो आइपिओ पऱ्यो कि परेन यहाँनिर देखाउनेछ। जस्तै तल रेड कलरमा सरी नट एलोटेड फर द इन्टर बिओआइडी भनेको छ, यानि कि मलाई आइपिओ परेन। यदि हजुरहरूलाई आइपिओ परेको भए चाहिँ ग्रिन स्क्रिनमा कङ्ग्रेचुलेसन अलोटेड 10 किता अथवा जति किता परेको छ त्यो देखाउँछ। सो हजुरहरूलाई यो आइपिओ पऱ्यो कि परेन कमेन्ट गर्नुहोला र आइपिओ पऱ्यो कि परेन कमेन्ट गर्नुहोला र आइपिओ परे जति सबैलाई कङ्ग्रेचुलेसन र नपरेकोहरूलाई फेरि अर्को आइपिओ भर्नुहोला भन्न चाहन्छु। र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।